नमस्ते साथीहरू, आज पनि तपाईहरुलाई स्वागत छ इन्ड्राइभ सम्बन्धी नयाँ भिडियोमा। आज पनि म तपाईलाई इन्ड्राइभ सम्बन्धी एउटा नयाँ भिडियो लिएर आएका छु। अघिल्लो भिडियोहरुमा धेरै कमेन्ट गर्नुभयो साथीहरुले, यो इन्ड्राइभमा रिक्वेस्ट आएन, त्यसपछि लोडिङ मात्रै देखाउँछ, मेरो इन्ड्राइभ अकाउन्ट डिलिट भयो, अब त्यसले कसरी रिकभर गर्ने भन्ने सम्बन्धी धेरै प्रश्नहरु धेरै कमेन्टहरु गर्नुभयो। त्यही कमेन्टलाई हेरेर मैले आज अर्को भिडियो बनाएको छु र इन्ड्राइभमा नयाँ अपडेट पनि आएको छ है। नयाँ अपडेट अनुसार धेरै चेन्जेसहरु भएको छ इन्ड्राइभमा। अब त्यो चेन्जेस भइसकेपछि केही तपाईलाई कन्फ्युजन हुन सक्छ, पहिलाको र अहिलेकोमा धेरै नै फरक परेको छ। साउन्डदेखि लिएर रिक्वेस्ट आउने अप्सनदेखि लिएर सबै कुराहरु चेन्जेड भएको छ र त्यो चेन्जहरु अब भइसकेपछि अब त्यसलाई कसरी हामीले मिलाउन सक्छौं, अब कसरी रिक्वेस्ट आउने बनाउन सक्छौं। धेरै साथीहरुले रिक्वेस्ट आएन, लोडिङ मात्र देखाउँछ भन्ने समस्याहरु पनि छ भनेर कमेन्ट गर्नु भएको थियो। त्यही सम्बन्धी समेटेर आज भिडियो बनाउँदै छु। भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो मन पर्छ लाइक गर्नु होला र केही समस्या भए कमेन्ट पनि गर्न नभुल्नु होला। आउनुस् आजको भिडियो सुरु गरौँ। सर्वप्रथम अब इन्ड्राइभमा नयाँ अपडेट आएको छ है। अहिले धेरै नै चेन्ज भएको छ र नयाँ अपडेट अनुसार यदि तपाईको पुरानो इन्ड्राइभ छ, त्यो इन्ड्राइभ चलाइरहनु भएको छ तपाईले भने यसरी लोडिङ राइट रिक्वेस्ट भनेर मात्रै देखाउँछ। तपाईको त्यो पहिला जति पनि आएको रिक्वेस्टहरु थियो, त्यो रिक्वेस्टहरु सर र माथिदेखि तलसम्म सररक्क देखाउँथ्यो हैन। अहिले भने यतिकै मात्र रहन्छ, लोडिङ राइट रिक्वेस्ट मात्रै भनेर देखाउँछ। अब यसले कसरी हामीले कसरी रिक्वेस्ट आएको कसरी थाहा पाउने, कसरी रिक्वेस्टलाई एक्सेप्ट गर्ने र चेन्जेसहरु के भएको छन्, त्यो चेन्जेसहरुलाई कसरी मिलाउन सकिन्छ र रिक्वेस्टहरु धेरै आउन सक्छ भन्ने कुरो तपाईलाई देखाउँछु। सर्वप्रथम चाहिँ तपाईले यसलाई अपडेट गर्नुपर्छ है। इन्ड्राइभ अपडेट भएको छ र त्यो अपडेट भएको इन्ड्राइभलाई तपाईले अपडेट गर्नुभयो भने मात्रै तपाईको रिक्वेस्टै आउँछ। नत्र पुरानै इन्ड्राइभ छ अपडेट गर्नु भएको छैन भने तपाईको त्यसमा चाहिँ रिक्वेस्ट आउँदैन र तपाईलाई त्यो समस्या देखिन्छ र तपाईको रिक्वेस्ट नआएपछि तपाईले मेरो त रिक्वेस्ट आएन भन्ने समस्याहरु तपाईलाई देखिन सक्छ। त्यसको लागि तपाई आफ्नो प्ले स्टोरमा जानुस् हैन। यहाँनिर अप्सन देख्न सक्नुहुन्छ, प्ले स्टोरको अप्सनमा क्लिक गर्नुस् र यहाँ माथि सर्च बारमा देख्न सक्नुहुन्छ। यो सर्च बारमा तपाई यहाँनिर इन्ड्राइभ भनेर सर्च गर्नुस्, इन्ड्राइभ एप भनेर सर्च गर्नुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो अपडेट भनेर देखाएको छ। यो दोस्रो नम्बरमा हेर्नुस्, इन्ड्राइभ राइट विथ फियर भनेर देखाएको छ नि। यसमा तपाईको यो अपडेटको अप्सन छ। यो अपडेटको अप्सनमा तपाईले के गर्नुस्, यहाँनिर यो अपडेट भनेर देखाएको छ। यो अपडेटको अप्सनमा तपाई क्लिक गर्नुस्, यसलाई अपडेट हुन दिनुस्। यो अपडेट गर्न तपाईले जरुरी छ है, किनकि इन्ड्राइभले यहाँनिर अपडेट दिएको छ, नयाँ चेन्जेसहरु गरेको छ। त्यसै कारणले तपाईले यसलाई अपडेट गर्नुपर्ने हुन्छ र यो अपडेट हुन केही समय लाग्छ, केही समय वेट गर्नुस्, अपडेट हुन दिनुस् र अपडेट भइसकेपछिको तरिकाहरु म तपाईलाई देखाउँदै छु। र यो अपडेट भइसकेपछि यहाँनिर ओपनको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर ओपन भनेर देखाएको छ। म यो ओपनमा क्लिक गर्छु। ओपनमा क्लिक गरिसकेपछि तपाईको इन्ड्राइभ यसरी खुल्छ र इन्ड्राइभ खुलिसकेपछि तपाईको यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ राइट रिक्वेस्ट। धेरै साथीहरुले गर्ने गुनासो मेरोमा रिक्वेस्ट आएन, लोडिङ राइट रिक्वेस्ट मात्रै भनेर देखाउँछ भनेर भन्नुहुन्थ्यो। देख्न सक्नुहुन्छ यहाँ लोडिङ राइट रिक्वेस्ट मात्रै भनेको छ। पहिला सर र नामहरु देखाउँथ्यो, यो टाइममा यो रिक्वेस्ट आएको थियो, यो ठाउँबाट भनेर तपाईको यहाँ क्रमशः यहाँ लाइन बाइ लाइन यसरी देखाउँथ्यो। तर अहिले भने के छ, लोडिङ राइट रिक्वेस्ट मात्रै भनेर तपाईको यहाँनिर देखाइरहेको हुन्छ। अब यो किन देखायो, के मेरोमा रिक्वेस्ट नआउने हो कि नआएर हो कि नआउने भएको हो कि भन्ने धेरै साथीहरुले गुनासो गर्नुभएको थियो, धेरै साथीहरुले कमेन्ट गर्नुभएको थियो। त्यसो चाहिँ हैन, इन्ड्राइभले नयाँ अपडेट गरेसँगै तपाईको जो लिस्ट आउँथ्यो नि नामहरु, त्यो चाहिँ हटाइदिएको छ के। तपाईको यसरी नै लोडिङ राइट रिक्वेस्ट भन्छ र तपाईको कुनै नयाँ रिक्वेस्ट आयो भने क्रमशः यहाँ लाइन बाइ लाइन देखाउँछ है तपाईको यसरी। अहिले यो जसरी लोडिङ देखाए पनि तपाईको रिक्वेस्ट आउने बित्तिकै सर्लक्क जतिवटा रिक्वेस्ट आएको छ सर्लक्क नाम बाइ नाम तपाईको त्यहाँनिर देखाउँछ र त्यही अनुसार तपाईले क्लिक गरेर तपाईले त्यहाँनिर रिक्वेस्टहरु गर्न सक्नुहुन्छ। जस्तै म तपाईले एउटा उदाहरणको लागि देखाउन चाहन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ, मेरो यहाँ रिक्वेस्ट आयो भने यो लोडिङ राइट रिक्वेस्ट यसरी देखाइरहेको छ। अब रिक्वेस्ट आयो भने कसरी देखाउँछ त, त्यो पनि म तपाईहरुलाई देखाउँछु र यहाँनिर म देखाउँदै छु, एकछिन वेट गर्नु होला। अब यहाँनिर लोडिङ राइट रिक्वेस्ट भनेर देखाइरहेको छ। अब एकछिनमा यहाँनिर रिक्वेस्ट आउँछ। रिक्वेस्ट आएपछि ल हेर्न सक्नुहुन्छ, कारणले यसरी रिक्वेस्ट आएपछि तपाईले अब यहाँ एक्सेप्ट गर्नुहुन्छ अथवा के गर्नुहुन्छ यहाँनिर देखाउँछ कि जुन अघि लोडिङ राइट रिक्वेस्ट भनेर देखाएको थियो नि, यहाँनिर तपाईको देख्न सक्नुहुन्छ
यहाँनिर यसरी रिक्वेस्ट आयो। जति रिक्वेस्ट आयो त्यति नै तपाईँको लाइन बाई लाइन यहाँनिर देखाउँछ तपाईँको रिक्वेस्ट है। अनि तपाईँले यहाँनिर क्लिक गरेर अब तपाईँ 100मा एक्सेप्ट उसले 100मा रिक्वेस्ट गरेको छ, तपाईँ कतिमा एक्सेप्ट गर्न चाहनुहुन्छ तीनवटा अप्सन हुन्छ तपाईँलाई। यी तीनवटा अप्सन अनुसार तपाईँले 110, 120, 130 अथवा 100मा नै तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ। र जाने ठाउँहरू त तपाईँलाई थाहा छँदैछ, अघिल्लो भिडियोमा पनि मैले बताएको थिएँ। यसरी चाहिँ यसको यहाँनिर हुन्छ है। यो चाहिँ तपाईँ नझुक्किनु होला, तपाईँको जुन रिक्वेस्ट राइट रिक्वेस्ट मात्रै भनेर देखायो भने तपाईँ नझुक्किनु होला। यसरी तपाईँको देखाउँछ। र अर्को छ यहाँनिर देख्न सक्नुहुन्छ माई इन्कम। अब माई इन्कम भन्ने जुन अप्सनमा तपाईँ गइसकेपछि, यो अप्सनमा गइसकेपछि यहाँनिर कस्तो आउँछ, पहिला यस्तो आउँदैन थियो। डे बाई डे तपाईँको कति तपाईँले कमाउनु भयो यहाँ डेमा देखाउँछ। यहाँ तपाईँले कमाउनु भएको चाहिँ पैसाहरू कति कमाउनु भयो आज तपाईँले भनेर यहाँनिर देखाउँछ। त्यसपछि अर्को छ विक भनेको एक हप्ताभित्रमा तपाईँले कतिवटा राइड गर्नुभयो, कति कमाउनु भयो भनेर तपाईँको यहाँनिर देखाउँछ र यो देखाएको यहाँनिर सो गर्छ। र अर्को कुरो तपाईँको यहाँनिर इन्ड्राइभले चाहिँ एउटा नयाँ के गर्नु लागेको छ भने सर्भिस पेमेन्ट पनि लिने हो कि भन्ने कुरा पनि छ, किनकि यहाँ अप्सन राखिदिएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर सर्भिस पेमेन्ट भनेर यहाँनिर देखाएको छ। र अब इन्ड्राइभले पनि सम्भवतः अब कमिसन चाहिँ लिन सक्ने सम्भावना चाहिँ एकदम बढी छ, किनभने सर्भिस पेमेन्ट भनेर चाहिँ यहाँनिर तपाईँको अप्सन देख्न सक्नुहुन्छ। तर यहाँ कुनै पनि यो यति 145 को राइड गर्दा चाहिँ कुनै पनि कमिसन चाहिँ यहाँनिर सर्भिस पेमेन्ट भनेर काटेको छैन। तर पनि यो अप्सन राखेको कारणले चाहिँ अब छिट्टै नै इन्ड्राइभले पनि कमिसन चाहिँ लिन सक्ने सम्भावना चाहिँ बढी यहाँनिर देखाएको छ यो अप्सन राख्नाले। र अर्को छ अर्डर तपाईँको कतिवटा हो, कति किलोमिटरको माइलेज छ र कति किलोमिटरको कति भन्ने अप्सन पनि यहाँ राखिदिएको छ। र फियर्स ओन्ली भनेको 145 को राइड भएको छ। र पेडमा यो सर्भिस पेमेन्ट भनेर यहाँनिर राखेको छ। र यो चाहिँ कमिसन तपाईँको कमिसनको अप्सन हो, यहाँनिर चाहिँ कमिसन चाहिँ काटेको छैन, तर यो अप्सन चाहिँ यहाँनिर सो गरिरहेको छ। यसै कारणले गर्दाखेरि चाहिँ इन्ड्राइभले चाहिँ अब कमिसन चाहिँ सुरु गर्न लागेको चाहिँ सङ्केत यहाँबाट तपाईँले बुझ्नु सक्नुहुन्छ। र अर्को छ मन्थको अप्सन, 1 महिनाभरिमा तपाईँले कति कमाउनु भयो भनेर चाहिँ डिटेलमा तपाईँको यहाँनिर देखिन्छ। दिनमा कति कमाउनु भयो, एक हप्तामा कति कमाउनु भयो र 1 महिनामा चाहिँ तपाईँले कति कमाउनु भयो भनेर चाहिँ सर्लक्कै हेर्न मिल्ने चाहिँ सजिलो अप्सन पनि यहाँनिर देखाएको छ, राखिएको छ नयाँ अपडेट अनुसार है। अर्को छ प्रायोरिटीमा चाहिँ तपाईँको रेटिङ कति छ, कति राइड गर्नुभयो है, रिभ्यू कस्तो छ तपाईँको यो देखाउने भयो यसमा चाहिँ। र अर्को छ वालेटको अप्सन, यहाँनिर देख्न सक्नुहुन्छ। यो वालेटको अप्सनमा चाहिँ तपाईँको करियर अर्डर्स भनेको छ। अब यसमा कुनै वालेट भनेको चाहिँ अब तपाईँको जस्तै सर्भिस पेमेन्ट राखिसकेपछि त्यो पेमेन्ट तिर्नुपर्ने हुन्छ, त्यसको लागि खल्ती, ई सेवा, आइएमई पे यस्तै कुनै अप्सनहरू यहाँ इन्ड्राइभले राख्न सक्ने चाहिँ सम्भावना छ। र यो नयाँ अपडेटमा चाहिँ यो चेन्जेसहरू चाहिँ आएको छ। र तपाईँको रिक्वेस्ट आएको छैन, तपाईँको लोडिङ मात्रै भनेको छ भन्ने गुनासोहरू गर्नुभएको छ। त्यसको लागि तपाईँ रिक्वेस्ट कुन ठाउँमा बढी आउँछ त्यो ठाउँमा जानु होला, त्यो ठाउँमा गएर ट्राई गर्नु होला। र त्यो ठाउँमा ट्राई गरिसकेपछि तपाईँको रिक्वेस्ट नआउने त कुरै छैन, रिक्वेस्ट आउँछ है। पहिलाको चेन्जेस भएको कारणले चाहिँ तपाईँको रिक्वेस्ट भरे चाहिँ नदेखिएको भन्ने तपाईँले जुन गर्नुभएको छ त्यो देखिन्छ है, त्यसमा कुनै समस्या छैन। र अर्को के छ भने अर्को यो त भयो ड्राइभरको लागि। अब प्यासेन्जर मोडमा गएर पनि एकचोटि हेरौँ प्यासेन्जर मोडमा चाहिँ के चेन्ज भएको छ। जस्तै तपाईँ प्यासेन्जर हुनुहुन्छ, तपाईँ इन्ड्राइभबाट प्यासेन्जर भएर तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ भने तपाईँको लागि चाहिँ के चाहिँ यहाँ चेन्जेस भएको छ त्यो पनि म यहाँनिर देखाउँछु। जस्तै अब मैले यहाँ पार्वतीपुरबाट भरतपुर एयरपोर्टसम्म जाने अप्सन राखेँ है। यो अप्सन राखिसकेपछि अब अफर योर फेयर भनेको छ। अब तपाईँले यहाँनिर कतिमा जानुहुन्छ त्यो तपाईँले यहाँनिर पैसा राख्नुहोस्। मैले 270 यहाँनिर हालेँ। र अर्को यहाँनिर अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर अप्सन छ, यहाँनिर अप्सन देख्न सक्नुहुन्छ अटोमेटिकली एक्सेप्टेड द नियरेस्ट ड्राइभर फर यति पैसामा तपाईँले गर्नुभयो भने। अटोमेटिक भनेको कस्तो हो भने तपाईँको यदि तपाईँले रिक्वेस्ट गर्न लाग्नुभयो तपाईँको ठाउँबाट तपाईँले रिक्वेस्ट गर्नुभयो भने यदि तपाईँको नजिक कुनै राइडर छ भने त्यो राइडरले अटोमेटिक तपाईँको एक्सेप्ट गर्न सक्छ। अटोमेटिकली तपाईँको धेरैसँग जाँदैन, तपाईँले बार्गेनिङ गरिरहनु पर्ने त्यस्तो अवस्था चाहिँ हुँदैन। जुन तपाईँको नजिक छ यसलाई अन गरिदिनु भयो भने र डन गरिदिनु भयो भने त्यही नजिककोलाई रिक्वेस्ट जान्छ
जुन नजिक छ आफूभन्दा जुन नजिक छ त्यही राइडलाई चाहिँ तपाईँको रिक्वेस्ट जान्छ र त्यति नै पैसामा एक्सेप्ट हुन्छ। यो चाहिँ नयाँ फिचर यसमा जोडिएको छ प्यासेन्जरहरूको लागि इन्ड्राइभबाट है। यसरी इन्ड्राइभमा धेरै चेन्ज भएको छ। साउन्ड पनि चेन्ज भएको छ है। इन्ड्राइभको तपाईँको जुन रिक्वेस्ट आउने साउन्डहरू हुन्छ यो साउन्ड पनि पहिलाको भन्दा चेन्ज भएको छ र पहिलाको भन्दा केही चाहिँ नराम्रो नै भन्नुपर्छ है। पहिलाको छुट्टै साउन्ड थियो त्यो राम्रो थियो र अहिलेको भने अलिकति नराम्रो हो कि जस्तो चाहिँ मलाई लागेको छ। त्यो साउन्ड चेन्ज भएको छ इन्ड्राइभमा है। यसरी तपाईँले इन्ड्राइभको नयाँ सेटिङहरू गर्नुहोला र जस्तै सेटिङहरू नयाँ हुन्छ। सेटिङको अप्सनमा अब तपाईँको इनरुट बटम भन्नुभएको छ। कति साथीहरूले इनरुट बटमको अप्सन चाहिँ छैन, हटाइदिएको छ है इन्ड्राइभले। इनरुट बटम चाहिँ अहिले हटाइदिएको छ, इनरुट बटमको अप्सन छैन। जम्मा छ सर्ट बाई तपाईँ डिस्टेन्स अथवा टाइम एडेड यो छ, साउन्ड नोटिफिकेसन, नाइट मोड, नेभिगेटर यति मात्रै छ अप्सन, अरू हटाइदिएको छ है। पहिला इनरुटको बटम पनि थियो। इनरुट बटम राखेर तपाईँले आफू जानुपर्ने ठाउँको इनरुट बटममा जुन लोकेसन हालिदिएपछि त्यही रुटको चाहिँ तपाईँको लागि नोटिफिकेसन आउँथ्यो, अगाडि आउँथ्यो र इनरुट भनेर देखाउँथ्यो। त्यो अनुसार तपाईँले उतनीखेरै क्लिक गरेर छिटो तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्थ्यो। त्यो अप्सन चाहिँ अहिले हटाइएको छ इन्ड्राइभमा। र इन्ड्राइभको लागि यति नै हो। तपाईँहरू अलिकति रिक्वेस्ट बढी आउने ठाउँमा जानु होला र त्यहाँ गएपछि रिक्वेस्ट नआउँदा कुनै हुँदैन। त्यो लोडिङ भनेर जुन तपाईँको देखाइरहेको थियो त्यो चाहिँ तपाईँको अब नयाँ फिचर अनुसार तपाईँको त्यस्तो देखाएको हो र त्यो फिचर नयाँ इन्ड्राइभले राखेको कारणले चाहिँ अहिले त्यस्तो भएको। अब तपाईँले त्यो अनुसार गर्नुहोला। रिक्वेस्ट बढी आउने ठाउँमा अलिकति प्यासेन्जरहरू बढी भएको ठाउँमा गएर तपाईँले ट्राई गर्नुहोला, पक्कै तपाईँको त्यहाँनिर रिक्वेस्ट आउनेछ। ल त साथीहरू, आजको लागि यति नै भयो भिडियो कस्तो लाग्यो? यदि कुनै पनि डाउट छ, कुनै पनि समस्या छ भने तपाईँले कमेन्ट गर्नुहोला। तपाईँको त्यो डाउटलाई, तपाईँको त्यो समस्यालाई म क्लियर गर्ने प्रयास आगामी भिडियोमा पक्कै पनि गर्नेछु। आजलाई भने बिदा हुन्छु। च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हस्त, नमस्ते, बाई।